सांसद विकास कोषको व्यवस्थालाई तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश जारी भएसँगै सत्ता सत्तापक्षकै नेताहरूले आपत्ति जनाएका छन् कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसद विकास कोष सम्बन्धी रिडको सुनवाईका क्रममा सर्वोच्च अदालतको आदेश शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको दावी गरे कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाले सीमाभित्र रहेर काम गर्नुपर्ने भन्दै उनले राज्यका तीन अङ्गले अर्काको सीमामा हस्तक्षेप गर्दा लोकतन्त्रलाई कमजोर पार्ने काम हुने ठोक्वा गर्दै अदालतको निर्णयमाथि प्रश्न गरेका छन् हाम्रो संविधान हाम्रो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको शक्ति पृथकीकरणको सिद्धान्तमा उभिएको व्यवस्था हो शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तमा उभिएको हो सर्वोच्च अदालतले जुन आदेश गरेको छ यो आधारभूत रूपले लोकतन्त्रको शक्ति पृथकीकरणको सिद्धान्तका विपरीत छ किन त भन्दा कार्यपालिका व्यवस्थापिका र न्यायपालिका राज्यका तिनवटा अङ्ग हुन्छन् तिनवटा अङ्गले आफआफ्नो आप सीमा रेखाभित्र बसेर काम गर्नुपर्छ ती सीमा रेखाको उल्लङ्घन गरेर अर्काको सीमाभित्र प्रवेश गर्ने भनेको त्यसले शक्ति सन्तुलनलाई बिगार्छ पृथकीकरणको सिद्धान्तलाई उल्लङ्घन गर्छ र प्रकारान्तरले लोकतन्त्र कमजोर हुन्छ देशभर लम्पी स्किन रोगले महामारीको रूप लिँदै गर्दा नियन्त्रणका लागि बजेट छुट्याइएको बारे सदन मार्फत जानकारी गराइएको छ पाँच महिनासम्म लम्पी स्किन रोगबाट चौध लाख छ्यालिस हजार चार सय उनासाठी पशु बिरामी परेका छन् त्यसमध्ये बाह्र लाख अठासी हजार सात सय उनासाठी निको भएका छन् र बाहन्न हजार चार सय अडचालिस पशु मरेका छन् लम्पी स्किन रोगले महामारीको रूप लिइरहेका बेला कृषि तथा पशुपंक्षी विकास मन्त्री डाक्टर डादुराम भुषालले महामारी नियन्त्रणका लागि सडचालिस करोड रुपियाँ रकम विनियोजन गरेको बताए मन्त्री भुषालले चालु आर्थिक वर्षमा महामारी नियन्त्रणका लागि प्रत्येक पालिकामा संघीय सशक्त अनुदान अन्तर्गत जाने गरी सडचालिस करोड रुपियाँ विनियोजन गरिएको र खोप कार्यक्रम सञ्चालन गर्न पाँच करोड साठी लाख रुपियाँ रकम विनियोजन गरिएको बताए आगामी आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीका लागि प्रत्येक गर्न सङ्घीय सशर् सा, सङ्घीय सशर्त अनुदान अन्तर्गत जाने गरी सत्तालिस करोड रकम विनियोजन गरिएको छ महामारी नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गर्न पाँच करोड साठी लाख रकम विनियोजन गरिएको छ पछिल्लो पटक धनानमा राष्ट्रिय जनावरकै मासुको भोज भतेर गरेको भिडियो सार्वजनिक भएपछि सदन र सडकबाटै आवाज उठिरहेको छ बिहिबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले राष्ट्रिय जनावरलाई काटेर रा भोज भतेर गरेर मिडियामा देखाइरहँदा समेत सरकार बोल्न नसकेको भन्दै आपत्ति जनाए यही न्यूमा धार्मिक द्वन्द दो हुन सक्ने भन्दै राप्रपाले चिन्ता व्यक्त गरेको हो हाम्रो राष्ट्रिय जनावरलाई खुले आम काटेर भोज भतियार गरिकन मिडियामा देखाउन गइराखेका छन् के यो कुनै तत्त्वले या बाहिरी प्रभावबाट त हुन गइराखेको छैन हाम्रो सरकारले यो प्रति के हेरिराख्नु भएको छ एक शब्द बोल्नु सकिराखेका छैनन् यदि यही न्यूमा धार्मिक द्वन्द या जातित्वद्वन्द्व भयो भनेदेखिन् के हुने होला कसैले यसप्रति हामी मान्यहरूले पनि कहिले सोचेका छौँ प्रतिनिधि सभामा भदौ बाह्र गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रश्नोत्तर गर्ने भएका छन् सभामुख देवराज घिमिरेले बिहिबारको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम बारे जानकारी गराएका हुन् प्रश्नोत्तर कार्यक्रममा पन्ध्रजना सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउनेछन् सभामुख घिमिरेका अनुसार यस पटक समूह दुईमा रहेका सांसदहरूले प्रश्न सोध्न पाउनेछन् झण्डै एक महिनापछि बुधबार हिजोदेखि सुरु भएको बैठकमा बिहिबार भने जनजीविका विषयले প্রাথমিকতা পাশ